हेलो एन्ड नमस्ते, म प्रज्जुल र आज भने म अलिक फरक भिडियो लिएर आएको छु। आज भने म कुन कुन कम्पनीहरूको सेयर किन्दाखेरि ठिक हुनेछ र कुन कुन कम्पनीहरूको सेयर किन्नको लागि योग्य रहेको छ या समय आइसकेको छ भन्ने विषयमा रहेर म कुरा गर्नेछु र कुन चाहिँ कम्पनीको सेयर किन्दाखेरि अधिक नाफा हुन्छ र कुन चाहिँ कम्पनीको सेयर किन्दाखेरि नाफा अलिक कम हुन्छ यी समग्र विषयमा रहेर म कुरा गर्नेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै आज भने म टेक्निकल एनालाइसिसको पाटो अन्तर्गत रहेर जति सक्दो सिम्पल तरिकाले म तपाईँहरूलाई बुझाउन खोज्ने छु। हाल अहिले नेप्सेको मैले यहाँ चाहिँ डेटा लिएको छु भने नेप्से अहिले 2994.42 अङ्कमा रहेको छ। यो भनेको आजको डेटा हो यो भने यसमा चाहिँ तपाईँको एमएससिडीले नेप्सेलाई अस्ति चौध जुलाईको दिन, आज 19 जुलाई हो भने 14 जुलाईको दिन चाहिँ करिब करिब एक हप्ता अगाडि चाहिँ यसलाई बाईको सिग्नल दिएको थियो र बाई भनेको चाहिँ किनभने रातोलाई चाहिँ निलोले चाहिँ तलबाट क्रस ओभर दिएको छ भने यो चाहिँ बाईको सिग्नल जेनेरेट गरेको थियो। यदि यो समयमा यदि किनेको भए अर्थात् कति अङ्क हुन्थ्यो भने 2856 किनेको भए आजसम्म एक हप्तामा चाहिँ 2994.42 अङ्कमा चाहिँ बढ्ने थियो र आरएसआईले पनि यो हाल यसको चाहिँ ट्रेन्ड बढ्दै गएको छ र अब यो कहाँसम्म बढ्छ भन्दाखेरि अब एउटा चाहिँ बेसिक एजम्सन के हो भने 30 र 60 चाहिँ बेस मानिन्छ र यसलाई मान्दाखेरि यसले अहिलेसम्म चाहिँ 60-70 छोएको छैन, 30-70 बिचमा चाहिँ रोटेट गर्छ र अहिले यसले चाहिँ 70 छोएको छैन भनेपछि अझै नेप्से बढ्ने सम्भावना अधिक नै रहेको छ। अब यो कतिको बढ्छ, कतिको यसले चाहिँ मार्केट लिन्छ भन्दाखेरि यसको भोल्युम चाहिँ पहिलेको तुलनामा जसरी बढेको छ त्यो लेभलमा बढ्ने अलिक सम्भावना कम नै देखिन्छ किनभने ट्रेन्डमा छ कि छैन भनेर हेर्नको लागि मैले यहाँ एडिएक्समा लिएर आएको छु। एडिएक्स हेर्दाखेरि ट्रेन्डमा चाहिँ अहिले नभएको अवस्थामा छ किनभने यतिखेर तपाईँले लगानी गर्यो भने त्यो लगानी डुब्ने सम्भावना त धेरै कमै छ। तर पनि के छ भने त्यो लगानीबाट प्रतिफल चाहिँ धेरै तपाईँको न्यून आउनेछ किनभने तपाईँको सेयर वात्तै फेरि बढेर चाहिँ जाने सम्भावना कम देखेको छु मैले किनभने अहिलेसम्म एडिएक्सले 20 अन्डर पर्फर्मेन्स 19 र 20 भनेको तल 20 तलै रहेको छ जसले चाहिँ के दर्शाउँछ भने यो चाहिँ अहिलेसम्म ट्रेन्ड चाहिँ यसको चाहिँ समातिसकेको छैन है भन्ने कुरा चाहिँ यसले दर्शाउँछ। भने त्यस्तै अब इन्डिभिजुअल कम्पनीहरूको हेर्ने हो भने अब म चाहिँ डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ 14 जुलाईको दिनमै चाहिँ बाईको सिग्नल दिएको थियो भने यसको चाहिँ नेप्सेको तुलनामा डेभलपमेन्ट ब्याङ्कको केही हदसम्म ट्रेन्ड रहेको छ। यसको ट्रेन्ड भनेको चाहिँ तपाईँले हाल किन्नुभएको त्यो कति माथि जान्छ या तल जान्छ भन्ने कुरा चाहिँ दर्शाउँछ। भने तपाईँको अस्ति 14 जुलाईको दिन चाहिँ किन्ने दिएको छ भने अहिलेसम्म यसले सेलको देखाएन, अहिले तपाईँहरूले यसमा किन्न पनि सक्नुहुनेछ। यसले किन्दाखेरि त्यस्तो लसमै ल्याइजाने सम्भावना चाहिँ कमै छ र कहाँसम्म जान्छ भन्ने कुरा गर्दाखेरि 47 रहेको छ। यो चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ नेप्से हो। यो कुरा गर्दाखेरि यसले 5000 काट्न अलि सकिसकेको छैन, यसले 5000 नाग्यो भने 5000 नाग्दाखेरि कति जान्छ भन्दाखेरि तपाईँको यसको प्राइस यदि 5000 नाग्यो भने अब 200 अङ्कले यो बढ्यो भने तपाईँको प्राइस नाग्दाखेरि यहाँसम्म चाहिँ जान्छ भनेको 5124 गयो भने त्यहाँबाट चाहिँ यहाँ बुक गर्नुभएको छ, यहाँ चाहिँ खरिद गर्नुभएको भने यसबाट चाहिँ राम्रै चाहिँ बुक गर्न सकिन्छ। र डेभलपमेन्ट ब्याङ्कको पनि बाईको सिग्नल दिएको छ, तपाईँले डेभलपमेन्टको 14 दिएको थियो, अब आज आउँदासम्म पनि त्यस्तो खासै सेलको उसको दिएको छैन, त्यही भएर तपाईँहरूले यसबाट चाहिँ किन्न चाहिँ सक्नुहुनेछ। अब त्यस्तै डेभलपमेन्ट ब्याङ्क पछि अर्को कुरा गरौँ, कमर्सियल ब्याङ्कको पनि त्यस्तै रहेको छ तर यसको आरएसआई चाहिँ माथि नै गइसकेको छ, 75-70 यसले टच गरिसकेको छ। यसको मतलब के हो भने तपाईँले यसमा यदि चाहिँ खरिद गर्नुभयो भने अब योभन्दा माथि जाने सम्भावना अलिक कमै देखेको छु। जान त जान्छ, योभन्दा पनि माथि जान सक्छ तर के हुन्छ भने अलि हाई नै बढी एफर्ट लाउनु पर्ने हुन्छ, बढी नै यसमा चाहिँ ट्रेडिङ भएको हुनुपर्ने हुन्छ र यसको चाहिँ माथि नै गइरहेको छ। र यो एडिएक्सको हिसाबले कुरा गर्ने हो भने पनि यसको ट्रेन्ड चाहिँ अन्यको नेप्सेकको तुलनामा ट्रेन्ड चलिरहेको छ, 20 माथि नै छ।
जसले गर्दा यसमा ट्रेन्ड चाहिँ छ, तर त्यस्तो ट्रेन्ड्स अझै छ भन्ने कुरा चाहिँ छैन, किनभने 20 भनेको नर्मल ट्रेन्ड अलिअलि छ भन्ने मात्रै दर्शाउँछ। 20 भन्दा तल छ भने चाहिँ अब ट्रेन्डै होइन भन्ने मानिन्थ्यो भने, योभन्दा माथि चाहिँ ट्रेन्ड नर्मल छ भन्ने कुरा जनाउँछ भने, यसमा पनि किन्दाखेरि त्यस्तो ठुलो लस चाहिँ हुँदैन, तर प्रफिट पनि ठुलो एमाउन्ट भोल्युममा चाहिँ बुक गर्न सकिँदैन, किनभने यो पहिले नै तपाईँको 70 टच गरिसकेको छ। अब यो 70बाट खास 70लाई बेस मानेर फर्किनुपर्ने हो। अब यो चाहिँ फर्किन सुरु गर्छ कि के गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ, मार्केट कता जान्छ, किनभने मार्केट कहिले पनि 100% स्योर यस्तै हुन्छ भनेर त भन्न सकिँदैन। तर यसको चाहिँ तपाईँको मार्केट टच गरेर टच चाहिँ गरेको छ, अब गयो भने अलिकति माथिसम्म चाहिँ जान्छ, त्यसपछि यो चाहिँ फर्किन सक्छ। तर तपाईँले यसबाट चाहिँ ठुलो भोल्युममा प्रफिट बुक गर्न चाहिँ अझै सकिने अवस्था चाहिँ देखिए होइन, किनभने 2047 रहेछ। अब यो चाहिँ 2057 हुँदाखेरि नै यसले माथि टच गरिसकेको छ भने, त्यस्तै अब कुरा गर्दाखेरि इन्सुरेन्स, लाइफ इन्सुरेन्सको ट्रेन्ड हेर्ने हो भने यो चाहिँ डाउनफल ट्रेन्ड गइरहेको छ, भनेको चाहिँ ट्रेन्ड डाउनफल गइरहेको छ भने यसको पिकअप चाहिँ लिन खोजी खोजिरहेको छ, तर त्यो लेभलको छैन अझै, अब माथि बढ्ने सम्भावना रहेकै छ। अब यसको बाइको सिग्नल चाहिँ 14 जुलाईमै दिएको थियो, धेरै यस्तोको सबको 14 जुलाईमै बाइको सिग्नल दिएको थियो, त्यसपछि चाहिँ बढिरहेको छ, तर त्यो लेभलको भोल्युममा अझै बढ्न सकेको होइन। र यसको बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि त्यस्तो ठुलो यसबाट पनि नाफा बुक गर्न सक्ने अवस्था चाहिँ तत्काल देखिँदैन, खरिद गरेर भत्तै घाटामा चाहिँ जाने सम्भावना चाहिँ छैन। तर पनि त्यसबाट म ठुलो प्रफिट बुक गर्छु भन्दाखेरि प्रफिटको भोल्युमको मार्जिनले हेर्दाखेरि यसपालिको धेरै जस्तो सेक्टरकोले खासै ठुलो प्रफिट बुक गर्ने सम्भावना चाहिँ मैले खासै देखेको छैन। र अब जाम लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सको हेर्ने हो भने पनि नन लाइफ इन्सुरेन्सको पनि त्यस्तै अवस्था रहेको छ, यसको पनि ट्रेन्ड चाहिँ छैन, यसबाट पनि त्यस्तो ठुलो बुकिङ गर्ने अवस्था चाहिँ छैन। तर इन्भेस्टमेन्ट गर्ने हो भने यसको बाइको सिग्नल चाहिँ जेनेरेट गरेको छ हिजो, यसमा तपाईँहरूले खरिद गर्न चाहनुहुन्छ भने हिजो चाहिँ थियो, अब आज पनि खरिद गर्न चाहनुहुन्छ भने यसले चाहिँ राम्रो बाइको सिग्नल दिएको छ, यो अवस्थामा किन्दा चाहिँ ठिकै छ। तर यसले पनि ठुलो प्रफिट बुक गर्न चाहिँ अलि सम्भावना चाहिँ छैन, किनभने सबै ट्रेन्डहरू चाहिँ डाउनफल गइरहेका छन् र प्रफिटै हुँदैन भन्न मैले खोजेको होइन, यो जति पनि मैले भनिरहेको छु प्रफिट हुन्छ, तर जुन लेभलमा प्रफिट हुनुपर्ने, जुन लेभलको आशा गरेर चाहिँ लगानी गरिएको हुन्छ, त्यो लेभलको प्रफिट बुक गर्न अझै कठिनै छ, किनभने पहिले यिनीहरू चाहिँ ट्रेन्डहरू लो ट्रेन्डमा गइरहेको छ, यसले चाहिँ प्रफिट बुक गर्न चाहिँ अलिकति ठुलो मार्जिनमा बुक गर्न चाहिँ अलिक गाह्रो हुन्छ। भोल्युममा उठाउनेलाई चाहिँ खासै फरक पर्दैन, किनभने भोल्युममा उठाउनेलाई ठुलो भोल्युममा उठाउँछ, 1-2 रुपियाँ बढ्नाले पनि ठुलो प्रफिट बुक गर्न सकिन्छ भने, अलिक सानो भोल्युममा उठाउनेलाई चाहिँ ठुलो मात्रामा बुकिङ गर्न अलिक गाह्रो हुन्छ, किनभने पहिले नै नन लाइफ 14,457मा चाहिँ चलिरहेको छ, त्यही भएर ठुलो भोल्युममा किन्न आफैमा मुस्किल पर्ने हुनाले थोरै लेभलबाट प्रफिट ठुलो मार्जिन बुक गर्न अलिक कठिनै पर्ने हुनेछ। अब त्यस्तै हाइड्रोको हेरौँ, हाइड्रोको पनि अवस्था त्यस्तै त्यस्तै रहेको छ, त्यो पनि यसको पनि ट्रेन्ड चाहिँ नर्मलै रहेको छ, ट्रेन्ड त्यस्तो पिकअप लिइसकेको छैन, तर यसको बढ्ने चान्स अलिकति छ, किनभने आरएसआईको पनि माथि टचसम्म त गरेको छैन, यहाँसम्म पुग्यो भने पनि अलिकति केही मात्रामा चाहिँ बुक गर्न सकिन्छ। र यसको पनि बाइको सिग्नल हिजो दिएको थियो, र यसको बाइको सिग्नल हिजो दिएको थियो भनेको 18 जुलाई 2021 दिएको थियो, र यसको पनि बाई गर्ने समय चाहिँ आएको छ, सेल गर्ने समय चाहिँ रहेको छैन, अहिले चाहिँ हाल चाहिँ बाई नै गर्ने समयको रहेको छ। र यसको चाहिँ भोल्युमको हिसाबले कुरा गर्ने हो र बोलिन्जर ब्याटको हिसाबले कुरा गर्ने हो भने कतिको ट्रेन्ड जाँदाखेरि ट्रेन्डको भोल्युमको मार्जिन धेरै सानो छ। अब यो जसरी यहाँबाट गएको थियो, यो भोल्युम जसरी यहाँबाट जाँदाखेरि यसले यहाँबाट चाहिँ क्रस ओभर र यहाँबाट चाहिँ के थियो, ट्रेन्ड हाई हुन सुरु गरेको थियो, तर अहिले ट्रेन्ड लो छ। जब ट्रेन्ड लो हुन्छ त्यसले के गर्छ भने खरिद गरेर सेल्स गर्दैमा तपाईँहरूको घाटा नभए पनि त्यसले चाहिँ ठुलो प्रफिट बुक गर्न अलिकति समस्या नै पर्ने हुन्छ, किनभने जबसम्म मार्केट चाहिँ ट्रेन्ड समातिसकेको हुँदैन तबसम्म चाहिँ त्यसबाट बुकिङ गर्ने सम्भावना अलिक, त्यसबाट ट्रेन्ड हुनेहरू सम्भावना कम हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने धेरै जस्तो बाहिर सेलमै चाहिँ
थोरै मार्जिन बुक गरेर बजारबाट निस्किने, थोरै मार्जिनमा चाहिँ बुक गर्ने हिसाबले चाहिँ खरिद बिक्री गर्न चाहनुहुन्छ भने तपाईँको हिजो चाहिँ बाइक दिएको छ, अहिले बाइकको गर्ने समय चाहिँ आएको छ। र यही नै थियो आजको एउटा नयाँ मोडलबाट चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। अब आगामी भिडियोहरूमा पनि म प्रत्येक इन्डिभिजुअल तपाईँहरूलाई कुनै कम्पनीहरूको चाहिँ इन्डिभिजुअल कुनै चाहिँ ट्रेन्डहरू हेर्नु छ, कुनै कम्पनीको तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ र त्यसको चाहिँ डिटेल एनालाइसिस गर्न चाहनुहुन्छ भने, कुन चाहिँ कम्पनी कतिखेर किन्दा ठिक, कतिखेर बेच्दा ठिक भन्ने यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ह्यासट्याग लगाउनुहोस्, ह्यासट्याग प्रयोग गरेर चाहिँ तपाईँहरूले तल छोड्नुभयो भने म त्यहाँ तपाईँहरूले चाहेको कम्पनीको बारेमा डिटेल मैले भिडियो बनाइदिनेछु। सो आई होप तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। ह्याभ अ गुड डे, बाई बाई।